सर्पको टोकाई अथवा सर्पदंशको प्राथमिक उपचार। सर्पले टोकेमा के गर्ने? न आत्तिने, न डराउने, बिरामीलाई सान्त्वना दिने र एम्बुलेन्सलाई खबर गर्ने। बिरामीलाई आरामदायी र सुरक्षित तरिकाले पल्टन लगाउने। सर्पले टोकेको ठाउँ सुन्निन सक्छ, त्यसैले कसिएर लगाएको लुगा, बेल्ट, गहना, घडी, औँठी आदि छन् भने खोलिदिने। टोकाईको अवस्था हेरिकन मात्र मेडिकल ब्यान्डेज वा पातलो लामो कपडाले धेरै नकसिकन बाँध्ने। स्प्लिन्ट वा स्लिङको प्रयोग गरी टोकेको हात वा खुट्टालाई हलचल हुन नदी स्थिर राख्ने। यदि एम्बुलेन्स आउन ढिला गरेमा अन्य कुनै पनि सवारी साधन प्रयोग गरेर बिरामीलाई जतिसक्दो चाँडो नजिकैको सर्पदंश उपचार केन्द्रमा लैजाने। सर्पको प्रतिविष अर्थात् एन्टिभेनम मात्रै यसको उपचार हो, त्यसैले डाक्टरलाई हरेक विवरण दिने।